वेलकम टु माई युट्युब च्यानल। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज हामी कर छुट पाउने संस्थालाई दिएको चन्दा तथा उपहार अर्थात डोनेसनको बारेमा के गर्दैछौँ, डिस्कसन गर्दैछौँ। डोनेसन मध्ये एटीआई को आधारमा अथवा समायोजित करयोग्य आयको आधारमा निकाल्नुपर्ने चन्दा तथा उपहारलाई के गरेका छौं, छलफलको विषय बनाएका छौं, जसलाई हामी सहज बनाउन डाइरेक्टिभ्स इन्कम ट्याक्स डाइरेक्टिभ 2066 तेस्रो संशोधन 2077 अन्तर्गत रहेर के गर्दै छौं, एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ कसरी निकाल्ने भन्ने बारेमा चाहिँ के गर्दै छौं, डिस्कसन अर्थात छलफल गर्दै छौं। सर्वप्रथम हामीले के थाहा पाउनु पर्ने हुन्छ, डोनेसन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यस्तो डोनेसन चाहिँ के भनेको छ, ट्याक्स एक्जिम्ट अर्गनाइजेसन कर छुट पाएका संस्थाहरूलाई दिएको हो। ट्याक्स एक्जिम्ट अर्गनाइजेसनलाई दिएका डोनेसन चाहिँ के हुन्छ, त्यसलाई चाहिँ घटाउन अथवा दाबी गर्न अथवा खर्च लेख्न चाहिँ के गर्छ, ट्याक्स पर्पजको लागि एसेसेबल इन्कम निकाल्दा चाहिँ त्यो घटाउन पाउँछ हो। ट्याक्सेबल इन्कम निकाल्दा त्यो घटाउन पाउँछ। कुनै व्यक्तिले कुनै आय वर्षमा आफ्नो करयोग्य आय गणना गर्दा यस दफाको प्रायोजनको लागि विभागबाट स्वीकृत प्राप्त कर छुट पाउने संस्थालाई चन्दा उपहार दिएको रकम घटाउन अथवा दाबी गर्न सक्नेछ भनेको छ। अनि त्यही कुरा चाहिँ उपदफा 2 मा के भन्छ भने माथि जुनसुकै कुरा लेखिएको भए तापनि उक्त उपदफामा चाहिँ कुनै आय वर्षमा घटाउन पाउने खर्च 1 लाख रुपैयाँ म्याक्सिमम वा त्यस्तो व्यक्तिको उक्त वर्षको समायोजित करयोग्य आयको 5% के को भन्दा एडजस्टेड ट्याक्सेबल इन्कम एटीआई को 5% हो। अनि अर्को कन्डिसन चाहिँ के हुने भयो, मध्ये जुन घटी हुन्छ हो त्यो भन्दा बढी हुने छैन भनेको छ। त्यसैले एक्चुअलमा कति खर्च हुन्छ, दोस्रोमा चाहिँ के हुने भयो 5% अफ समायोजित करयोग्य आयको रकम कति आउँछ। अनि तेस्रो चाहिँ के हुने भयो अल्टरनेटिभ, तेस्रो चाहिँ म्याक्सिमम चाहिँ कति हुने भयो, म्याक्सिमम सिलिङ कति दिएको छ 1 लाख रुपैयाँ चाहिँ के गरेको छ, तोकेको छ। यो तीनवटा मध्ये जुन चाहिँ कम हुन्छ त्यो मात्र के हुन्छ, व्हिच एभर इज लोअर, तीनवटा मध्ये जुन चाहिँ कम हुन्छ त्यसलाई मात्र के गर्न पाउँछ, एलोएबल डिडक्सनको रूपमा चाहिँ रिडक्सनको रूपमा घटाउन पाउँछ। त्यसैले अब यहाँ के थाहा पाउनु पर्ने भयो, यो चाहिँ चन्दा तथा उपहार, यो चाहिँ कर छुट पाउने संस्थालाई दिएको चन्दा तथा उपहारको केसमा आयो। अब यसमा अन्तर्गत रहेर अर्को दुईवटा डोनेसनको पनि कुरा छ, जुन चाहिँ तेस्रो उपदफामा भनेको छ। तेस्रोमा चाहिँ क र ख भनेर चाहिँ के गरेको छ, डिफाइन गरेको छ। क मा चाहिँ स्पोर्ट्स एन्ड हेरिटेजसँग सम्बन्धित रहेको छ, स्पोर्ट्स एन्ड कर छुट पाउने संस्था र स्पोर्ट्स र हेरिटेजसँग चाहिँ के रहेको छ, सम्बन्धित रहेको छ। अर्को चाहिँ के छ, गभर्नमेन्ट अफ नेपालले नै के गरेको, इस्टाब्लिस गरेको त्यस्तो कुनै के छ, त्यस्तो सहयोगको चाहिँ के रहेको छ, उद्धार अथवा कुनै सहयोगको कोष चाहिँ के गरेको छ, इस्टाब्लिस गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यो दुईवटा केसमा चाहिँ फरक केस भयो। यो अहिले हामीले डिस्कसन गर्न लागेको यो दुईवटा नभएर खाली ट्याक्स एजेन्ट अर्गनाइजेसनलाई दिएको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ सामान्यतया के हुन्छ, यो तीनवटा कन्डिसन मध्ये व्हिच एभर इज लोअर मात्र के गर्न पाउँछ, एलोएबल डिडक्सनको रूपमा चाहिँ लिन पाउँछ। अब यसमा चाहिँ के भनेको छ भने डोनेसनको बारेमा चाहिँ इन्कम ट्याक्स एक्टमा चाहिँ के गरेको छ, 2058 मा चाहिँ के उल्लेख गरेको छ भने समायोजित करयोग्य आय अर्थात् एटीआई भनेको चाहिँ कुनै व्यक्तिले कुनै आय वर्षको करयोग्य आयको गणना गर्दा दफा 12 बमोजिम चाहिँ कुनै रकम नघटाए अथवा त्यही डोनेसनको कुरा गरेको हो, डोनेसन चाहिँ के नगरेको, नघटाएको हो, त्यस्तो खर्च नलेखेको। अनि दफा 14.2 अन्तर्गत भनेको छ, यसमा चाहिँ के उल्लेख गरेको छ भने इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी भन्ने रहेको छ। इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी, इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी भनेको चाहिँ ट्याक्स एजेन्ट अर्गनाइजेसनलाई के गरेको छ, कुनै बासिन्दा निकायले चाहिँ के गरेको छ, इन्ट्रेस्ट पेड गरेको छ। त्यस्तो अवस्थामा त्यो ट्याक्स एजेन्ट अर्गनाइजेसनले जुन बासिन्दा निकाय हो उल चाहिँ के गरेको छ, त्यसकोमा चाहिँ 25% अथवा सोभन्दा बढी चाहिँ के गरेको छ, त्यो आय वर्षमा चाहिँ सेयर होल्ड गरेको छ अथवा कुनै एक दिन अथवा आय वर्षभरिमा होल्ड गरेको अवस्थामा चाहिँ के हुन्छ, अथवा गैर बासिन्दा व्यक्तिले होल्ड गरेको पनि हुनसक्छ त्यस्तो बासिन्दा निकायमा अथवा नेपालमा रहेको एन्टिटीमा त्यस्तो रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई के भनिन्छ, इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी भनिन्छ। यो सेक्सन 14.2 मा उल्लेख गरेको हो। 14.1 मा चाहिँ जेनरल इन्ट्रेस्टको कुरा छ।
अब यो जेनरल इन्ट्रेस्ट चाहिँ एलोवेबल डिडक्सनकै रूपमा आउँछ, त्यसैले यो कुरा यहाँ उल्लेख छैन। खालि यो चाहिँ के भयो, यो चाहिँ क्यालकुलेसन गरेर निकाल्नुपर्ने 14.2 को इन्ट्रेस्ट पेड टु द कन्ट्रोलिङ एन्टिटी। अनि त्यस्तै सेक्सन 17 मा चाहिँ के छ भने पोल्युसन कन्ट्रोल कस्ट रहेको छ। यसमा चाहिँ प्रदूषण नियन्त्रण खर्च अथवा पोल्युसन कन्ट्रोल कस्ट। सेक्सन 18 मा चाहिँ के छ, रिसर्च एन्ड डेभलपमेन्ट अथवा अनुसन्धान र विकाससँग सम्बन्धित खर्च। यो सेक्सन 17 र 18 चाहिँ के हुन्छ, 17 र 18 चाहिँ बिजनेससँग मात्र रिलेटिङ हो। अनि त्यसपछि यो सेक्सन 14.2 जुन रहेको छ इन्ट्रेस्ट पेडको कुरा, यो चाहिँ के छ, बिजनेस र इन्भेस्टमेन्ट दुवैलाई हुने कुरा भयो। इन्ट्रेस्टको कुरा भनेको चाहिँ इन्भेस्टमेन्ट दुवैमा आउँछ यो चाहिँ। अनि त्यस्तै अर्को चाहिँ के रह्यो, सेक्सन 12 मा जुन डोनेसनको कुरा गरेको छ, यो चाहिँ के छ भने यो चाहिँ इम्प्लोइमेन्टको केसमा पनि हुनसक्छ, बिजनेसको केसमा पनि हुनसक्छ, यो इन्भेस्टमेन्टको। त्यसैले यो डोनेसन क्यालकुलेसन गर्दा तीनवटैकै के गर्नुपर्ने हुन्छ, तीनवटैको एडजस्टेड ट्याक्सेबल इन्कमकै आधारमा समायोजित गरेको आय निकालेर त्यसलाई के गर्नुपर्ने हुन्छ, त्यसैको आधारमा चाहिँ यो चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ, यो सिलिङ। त्यसैले यहाँ चाहिँ इन्कम ट्याक्स डाइरेक्टिभ्समा चाहिँ के भनेको छ भने इन्कम ट्याक्स एक्टमा दिएको जुन डिफिनेसनलाई डिफाइन गर्दा चाहिँ कसरी उल्लेख गरेको छ भने चन्दाको सीमा गणना गर्दा चाहिँ चन्दाको रकम नघटाएको तर सीमा गणना नगरी 14.2, 17 र 18 को खर्च कटिदिएको समायोजित गरेको आय भनेर चाहिँ भनिएको छ। जुन चाहिँ के गरेको छ, यो चाहिँ 2077 इन्कम ट्याक्स डाइरेक्टिभ्स 2077 को च्याप्टर 2 अन्तर्गत पेज नम्बर 32 मा चाहिँ के गरेको छ, यो कुरा उल्लेख गरेको छ कसरी गर्ने भन्ने कुरा। त्यसको डिटेल क्यालकुलेसन चाहिँ के गरेको छ, यो चाहिँ सेक्सन च्याप्टर 18 मा चाहिँ के गरेको छ, त्यसमा डिस्कसन गरेको छ। त्यसैको आधारमा हेर्दा चाहिँ त्यसमा चाहिँ कसरी निकालेको देखिन्छ भने ग्रस इन्कम चाहिँ फर्स्टमा लिने। अब ग्रस इन्कम लिइसकेपछि अल एलिजिबल एक्सपेन्सेस एक्सेप्ट डोनेसन, इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी, पिसिसी एन्ड आरएनडी भनेको छ। यही अनुसार नै के गर्ने, गणना नगरी भनेको छ यसलाई चाहिँ हामी पुनः के गर्छौँ, घटाउँछौँ। पहिला चाहिँ के गर्ने, डोनेसन बाहेक हो, अनि इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी, पिसिसी र आरएनडी यो चारवटा कुरा बाहेक चाहिँ के गर्ने, अरू खर्च चाहिँ इलिजिबल जति हुन्छ त्यो खर्च चाहिँ के गर्ने, घटाइदिने हो। त्यो घटाइसकेपछि अब बाँकी रहेको चाहिँ के छ, यो तीनवटा कुरा जुन चाहिँ डोनेसन निकाल्दैछौँ भने चाहिँ के गर्नु पर्यो, बाँकी रहेका तीनवटा कुरा चाहिँ के गरिदिने, जति एक्चुअलमा भएको छ त्यो खर्च चाहिँ इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी विदाउट सिलिङ भनेको छ, भनेको सीमा गणना नगरी भनेकोले त्यसैले के गरिदिने, जति भएको छ त्यो चाहिँ के गरिदिने, डिडक्सन गरिदिने। पिसिसी पनि के गरिदिने, विदाउट सिलिङ भनेकोले जति भएको छ एक्चुअलमा त्यो खर्च घटाइदिने। अनि रिसर्च एन्ड डेभलपमेन्ट पनि रहेको छ भने रिसर्च एन्ड डेभलपमेन्टसँग विकास अनुसन्धान तथा विकाससँग सम्बन्धित खर्च घटाइदिने। त्यो घटाइसकेपछि व्यवसायसँग सम्बन्धित हो भने के हुनसक्छ, त्यहाँ बिजनेस लस अनरिकभर्ड हुनसक्छ, त्यस्तो खर्चलाई के गरिदिने, घटाइदिने। यसरी प्राप्त भएको नै के हुन्छ, व्यवसायबाट प्राप्त भएको एटिआई हुन्छ। के को लागि, डोनेसनको लागि चाहिँ के हुने भयो, यो एटिआई हुने भयो। यसरी प्राप्त रकममा चाहिँ के गरिदिने, यदि इम्प्लोइमेन्टसँग पनि सम्बन्धित रहेको छ इन्कम, यदि यो व्यवसाय नभएर बिजनेस र प्रोफेसन र बिजनेस, यदि प्रोफेसन रहेछ, व्यवसाय भन्दा पनि प्रोफेसन रहेछ, हुन त उस्तै कुरा भयो, बिजनेस अथवा प्रोफेसन भन्ने गरिन्छ, बिजनेस अर प्रोफेसन। त्यसैले इम्प्लोइमेन्ट चाहिँ के गर्नुपर्ने, इम्प्लोइमेन्ट यदि प्रोफेसन रहेछ भने इम्प्लोइमेन्ट हुनसक्छ, त्यस्तो अवस्थामा इम्प्लोइमेन्ट इन्कमलाई के गर्ने, त्यसलाई पनि एड गर्ने। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हुनसक्छ, त्यसलाई पनि लिने, तर त्यसमा चाहिँ इन्भेस्टमेन्ट लसेस छ भने त्यसलाई के गरेको, घटाइसकेको। अनि त्यसमा चाहिँ के गर्ने, रिटायरमेन्ट कन्ट्रिब्युसन, एप्रुभ रिटायरमेन्ट कन्ट्रिब्युसन जति आउँछ, एप्रुभ रिटायरमेन्ट फन्ड हो, त्यसको चाहिँ रुल्स अनुसार के गर्ने, क्यालकुलेसन गर्ने। रुल्स अनुसार क्यालकुलेसन गर्दा चाहिँ कति हुने भयो, एक्चुअल हो, एक्चुअल और 1/3 अफ एसेसेबल इन्कम और म्याक्सिमम 3 लाख भन्ने रहेको छ। यो चाहिँ एप्रुभ रिटायरमेन्ट फन्डमा, यदि सोसियल सेक्युरिटी फन्डमा चाहिँ गइसकेको हो भने लास्ट इयरबाट 76-77बाट चाहिँ के हुन्छ, यो सिलिङ चाहिँ कति पुगेको छ, 5 लाख रहेको छ। एसएसएफमा जान्छ भने र अरू कर्मचारी सञ्चय कोष अथवा अन्य एप्रुभ रिटायरमेन्ट फन्डमा छ भने चाहिँ म्याक्सिमम कति नै हुन्छ, 3 लाख हुन्छ। सामाजिक सुरक्षा कोषमा चाहिँ 5 लाखको सीमा रहेको छ। यसरी यो चाहिँ के हुन्छ, जति दिएको छ भने यसलाई के गर्ने, डिडक्सन गर्ने। त्यो गरिसकेपछि जति आउँछ त्यो नै के हुन्छ, एडजस्टेड ट्याक्सेबल इन्कम फर डोनेसन हुन्छ। त्यसैको आधारमा के गर्छौँ, एक्चुअल डोनेसन और 5% अफ एटिआई और म्याक्सिमम 1 लाख जुन चाहिँ कम हुन्छ त्यो चाहिँ के गर्न पाउँछ, उसले घटाउन पाउँछ। अब यही कुरालाई हामी एउटा इक्जाम्पलको रूपमा लिएर हेरौँ।
एसटिएल कम्पनी लिमिटेड हाज द फलोइङ इन्कम एन्ड एक्सपेन्सेस अफ द रिलेभेन्ट इन्कम इयर भनेर चाहिँ दिएको छ, जसमा चाहिँ के गरेको छ कस्ट अफ ट्रेडिङ स्टक भनेर 10 लाख दिएको छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 5 लाख रुपियाँ दिएको छ, डोनेसन दिएको छ 70,000 पब्लिक स्कुललाई दिएको अथवा ट्याक्स एक्जिट अर्गनाइजेसनलाई दिएको। अनि त्यसपछि जेनरल इन्ट्रेस्ट एक्सपेन्स 130 भनेको छ, सामान्य ब्याज खर्च व्यवसायसँग सम्बन्धित भयो। अनि इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ इन्टिटीलाई पेड गरेको चाहिँ कति रहेछ भन्छ 4 लाख रहेछ। अब यो कन्ट्रोलिङ इन्टिटी भनेको चाहिँ हामी अर्कोमा डिस्कसन गर्नेछौँ। पोल्युसन कन्ट्रोल कस्ट अनि प्रदूषण नियन्त्रण खर्चमा भएको 2 लाख रुपियाँ छ। त्यसमध्ये आम्दानी चाहिँ के गरेको छ 30 लाख चाहिँ के गरेको छ सेल्स बापत आम्दानी छ भने 50,000 चाहिँ इन्ट्रेस्ट इन्कम बापत के गरेको छ आम्दानी गरेको छ। यदि यस्तो क्वेसन रहेछ भने चाहिँ त्यस्तो अवस्थामा डोनेसनको इलिजिबल एमाउन्ट फर द रिडक्सन कसरी क्यालकुलेसन गर्ने भन्दा ग्रोस इन्कम कति हुने भयो 30 + 50 गर्दा चाहिँ 30,50,000 चाहिँ के हुने भयो इन्कम देखिने भयो ग्रोस इन्कम। अब यो भइसकेपछि यहाँ चाहिँ के भनेको छ अल इलिजिबल एक्सपेन्सेस एक्सेप्ट डोनेसन इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ इन्टिटी पिसिसी एन्ड आरएनडी। अब यो चाहिँ के गर्नु पर्यो 4वटा जुन चाहिँ डोनेसनको कुरा छ इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ इन्टिटी अनि पिसिसी र आरएनडीको यो मध्ये जुनको लागि एटीआई निकाल्दैछ त्यो बाहेकको अरू एक्चुअल खर्च जति हुन्छ त्यो घटाउँदा पनि हुन्छ सिधै हो। त्यो राख्नुभन्दा अगाडि अरू पनि क्यालकुलेसन गर्नुपर्ने भएकोले जस्तै पिसिसी पनि क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ, इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ इन्टिटी पनि क्यालकुलेसन गर्नुपर्ने, रिसर्च एन्ड डेभलपमेन्ट पनि क्यालकुलेसन गर्नुपर्ने अवस्था आउनसक्छ। त्यसैले त्यो बाहेकको अन्य इलिजिबल एक्सपेन्सेस के गर्ने त्यसलाई चाहिँ घटाइदिने। यसमा हेर्दा चाहिँ के देखिन्छ एउटा कस्ट अफ ट्रेडिङ स्टक यो एउटा भयो, त्यस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो पनि इलिजिबल भयो घटाउन पाउने खर्च, डोनेसन यसैको लागि एटीआई निकाल्दैछ त्यसैले यो पाउने भएन, जेनरल इन्ट्रेस्ट एक्सपेन्सेस यो चाहिँ पाउने भयो। अब इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ इन्टिटी यो चाहिँ ए सिलिङभित्र यो पनि क्यालकुलेसन गर्नुपर्ने कुरा भयो। अनि त्यसपछि पिसिसी भएन, त्यसैले यो 3वटा खर्च 10 लाख + 5 लाख + 130 गर्दा चाहिँ कति हुने भयो 16,30,000 चाहिँ के हुने भयो यो चाहिँ घटाउनु पर्ने नर्मल इलिजिबल एक्सपेन्सेस भयो। अब यो घटाइसकेपछि के गर्ने इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ इन्टिटी विदाउट सिलिङ भनेको छ, सिलिङ बाहेकको यदि इन्टिटीलाई तिरेको छ भने जति भएको एक्चुअलमा त्यति नै खर्च के गर्ने डिडक्सन गर्ने भनेको छ। अब कति खर्च भएको छ 4 लाख रुपियाँ, यो 4 लाख रुपियाँ नै के गर्ने सिधै जति एक्चुअलमा भएको छ त्यो नै। त्यस्तै पिसिसीको बारे पनि विदाउट सिलिङ भनेकोले पिसिसीको कति दिएको छ यहाँ क्वेसनमा 2 लाख भनेको छ, यो पनि के गर्नु पाउने भयो सिधै घटाउन पाउने भयो एज पर डायरेक्टिभ्सको अनुसार 2 लाख रुपियाँ चाहिँ के गर्ने घटाउने। अनि रिसर्च एन्ड डेभलपमेन्टको यो क्वेसनमा दिएको छैन, यो गर्दा चाहिँ के हुन्छ भने सिधा घटाउँदा चाहिँ कति आउँछ यो चाहिँ टोटल कति हुन्छ भने 22 लाख यो गर्दा सम्भव गर्दा 22,30,000 डिडक्सन गर्नुपर्ने भयो, 30,50,000 बाट डिडक्सन गर्दा चाहिँ कति आउँछ भने 8,20,000 चाहिँ के आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम फ्रम बिजनेस आउँछ हो। अब यो बिजनेस अनरिकभर्ड लस, यदि अनरिकभर्ड लस व्यवसायसँग सम्बन्धित रहेछ भने चाहिँ के गर्ने राख्ने। अनि त्यो पछि आउने एमाउन्ट चाहिँ कति हुने भयो 8,20,000 चाहिँ के हुने भयो इलिजिबल एमाउन्ट एडजस्टेड ट्याक्सेबल इन्कम फ्रम बिजनेस फर डोनेसनको लागि आउने भयो। अब यसमा चाहिँ के छ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यदि छ भने त्यसमा एलेबल रिटायरमेन्ट एप्रुभ फन्ड जुन चाहिँ एलेबल एमाउन्ट हुन्छ त्यो चाहिँ यदि दिएको छ भने त्यसमा चाहिँ जति हुन्छ त्यो घटाइदिने। इम्प्लोइमेन्ट इन्कम एसेसेबल इन्कममा चाहिँ यस क्वेसनमा दिएको छैन। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यदि छ भने इन्भेस्टमेन्ट लसेस घटाएर के गर्ने यसमा डिडक्सन गर्ने यसमा एडिसन गर्ने। यो एडिसन गरिसकेपछि आउने एमाउन्ट नै के हुन्छ एडजस्टेड ट्याक्सेबल इन्कम फर डोनेसन हुन्छ। डोनेसनको लागि बल्ल के आउने भयो एटीआई आउने भयो हो। यही एटीआईको आधारमा के गर्ने हो डोनेसन क्यालकुलेसन गर्ने। यो गर्दा कति नै आउने भयो 8,20,000 नै आउने भयो। अब यसैको के गर्नुपर्ने भयो 5% को दरले चाहिँ के गर्नुपर्ने भयो निकाल्नुपर्ने भयो। 5% को दरले निकाल्दा चाहिँ कति आउने भयो भन्दा यो चाहिँ आउँछ 5 एक्चुअल एमाउन्ट चाहिँ कति हुने भयो डोनेसनको भन्दा डोनेसन भएको छ 70,000 हुने भयो। 70,000 एक्चुअल एमाउन्ट भयो। 5% अफ एटीआई भनेको 8,20,000 को गर्दा चाहिँ कति आउँछ भने 41,000 आउँछ। 41,000 हुने भयो। अनि त्यस्तै अर्को म्याक्सिमम सिलिङ चाहिँ कति रहेको छ 1 लाख रहेको छ। अब यो तीनवटा मध्ये चाहिँ जुन चाहिँ कम हुन्छ त्यो मात्र के हुन्छ एलिजिबल फर द रिडक्सन। त्यो चाहिँ के गर्न पाउँछ घटाउन अथवा रिडक्सन लिन पाउँछ। यो चाहिँ के भयो व्हिच फिगर इज लोअर। त्यसैले यहाँ चाहिँ कति हुने भयो घटाउन पाउने एमाउन्ट चाहिँ
41,000 मात्र के गर्न पाउँछ, उसले घटाउन पाउँछ। अब यसरी चाहिँ के गर्न सकिन्छ, एटिआई फर डोनेसन चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। Thank you for watching my channel. Don't forget to subscribe my channel, like, comments and share for more updates. Thank you.